हेलो एभ्रिवान, गुड मर्निङ। आज हामी बिखे भन्ज्याङबाट छिन्ताबुसम्मको यात्रामा छौँ। हामी यहाँ जम्मा 5 जना भइकन हामी जाँदैछौँ। यी डाँडाहरू अनि योभन्दा केही मास्तिर अलिकति थोरै माथि जानु छ। अनि यस्तो रहेको छ बाटोको अवस्था। अनि यस्तो तरिकाले हामी हिँडिरहेका छौँ। यहाँ चाहिँ यस्तो परेको उकालो रहेको छ जो एकदमै गाह्रो गरिकन हामी हिँडिरहेका छौँ। अझै बाँकी नै छ उकालो। हाम्रो यात्रा यहाँ थकाइ लागेर केही क्षण हामी बसिरहेका छौँ र केही माथि निस्केपछि यस्तो रमाइलो ठाउँमा निस्क्यौँ जहाँबाट हेर्दै गर्दा हाम्रो देश नेपालको गौरव सगरमाथा हिमाल हाम्रो अघि देख्न सक्छौँ हामी। त्यसै गरिकन अन्य हिमालहरू पनि यस जग्गाबाट यो ठाउँबाट देख्न सक्छौँ। अर्को हिमाल रहेको छ कुम्भकर्ण तथा कञ्चनजङ्घा। अनि हामी यसरी हिँडिरहेका छौँ। बाटो एकदमै धेरै अप्ठ्यारो छ। यो चाहिँ टप डाँडामा रहेकोले गर्दा हामी उकालो निरन्तर हिँडिरहेका छौँ। यहाँ चाहिँ हामी निगालो अनि चिमल, यो चाहिँ चिम्मिङ भनिकन हामी देख्छौँ। अनि यहाँ माथिबाट देख्दै गरेका केही लुङ्ग्रुपाका जग्गाहरू। अनि यस्तो रहेको छ डाँडा। मौसम भिडियो बनाउँदै अझै उकालै छ हाम्रो पुग्नुपर्ने ठाउँ अझै माथि छ। योभन्दा मास्तिर हो। हामी यस्तो बाटो भइकन जाँदैछौँ। जसोतसो हामी हिँडिरहेका छौँ। यो खोजबाट, यो भित्रबाट देख्दै गरेको केही हिमाल अनि पहाडहरूको बिचबाट भइकन हामी हिँडिरहेका छौँ उकालो। अझै यात्रा जारी छ। यहाँ देखिँदै गरेका केही ठाउँहरूलाई हामी क्यामेरामा यसरी कैद गरिकन हामी हिँडिरहेका छौँ। यसै हामी छिन्ताबुसम्मको यात्रामा छौँ। अनि बिचमा हामीले भेटिने केही रमाइला ठाउँहरूलाई क्यामेरामा यसरी कैद गर्दै हामी अघि बढिरहेका छौँ। यी यस्ता पहाडहरू हुँदै हामी अघि बढिरहेका छौँ। योभन्दा केही माथि रहेको छ छिन्ताबु डाँडा, जहाँको लागि हामी निस्किरहेका छौँ। बाटो यस्तो छ अनि हामी यसरी आउँदैछौँ। घरि बाटोमा लडिकन अनि घरि उठ्दै हामी अघि बढिरहेका छौँ। माथिदेखि देखिँदै गरेको कुम्भकर्ण अनि कञ्चनजङ्घा हिमाल अनि अन्य अग्ला अग्ला पहाडहरू हामी यसरी देख्न सक्छौँ भने हामी यहाँबाट देख्दैछौँ सन्दकपुर डाँडालाई पनि हामी यहाँबाट निहाल्न सक्छौँ। र हामी अब लगभग फाइनल्ली हामी आइपुगेका छौँ छिन्ताबु डाँडा। अनि जुन डाँडामा आइपुगे पहिलोचोटि पाइला टेक्दै गर्दाको खुसी। अनि धेरै समय आयौँ होला, तर आजको छुट्टै मजा हाम्रो माझमा, जहाँदेखि हामी देख्न सक्छौँ अन्य विभिन्न जग्गाहरूलाई। अनि इलाम र पाँचथर जिल्लाको सङ्गम स्थल हो यो छिन्ताबु डाँडा। अनि जहाँबाट हामी दुवैतर्फ हामी देख्न सक्छौँ। अनि त्यति मात्र नभएर ताप्लेजुङको पनि विभिन्न जग्गाहरूलाई हामी देख्न सक्छौँ। यहाँ अहिलेको लागि कुहिरोले बन्द भएको छ, तर हामी भोलि देख्न सक्छौँ। आज हामी डाँडामा सेकुवा खानको निम्ति तयार गरिरहेका छौँ। सेकुवा हाम्रो यहाँ पाक्दैछ। हाम्रो सेकुवा बनाउने स्टाइल चाहिँ अलिक फरक छ। हामी यसरी पहिला कुकरमा पकाउने अनि त्यस पछाडि यसरी सेकुवा पोल्ने। अब हाम्रो सेकुवा यहाँ पोलिँदैछ अनि केही क्षणपछि हामी खानेछौँ। पाक्दैछ, हामी प्रतीक्षामा छौँ। हाम्रो सेकुवा पाक्दैछ। साजन अनि सिमन दाइले सेकुवा पोल्दै हुनुहुन्छ। अनि हामी चाहिँ यता कति बेला पाक्छ भनिकन प्रतीक्षा गरिरहेका छौँ। यसरी
लाइट बालेर अनि हामी चाहिँ यो समय छिन्ताबु डाँडामा सेकुवा पात तयार भयो अनि हामी खान थाल्यौँ है। अब चाहिँ भने आज हामी छिन्ताबु डाँडामै सुत्ने तयारी गर्दैछौँ। यहाँ हाम्रो ओछ्यान तयार हुँदैछ अनि आज चाहिँ हामी यस्तो जग्गामा सुत्ने तयारी गरिरहेका छौँ। यो चाहिँ हाम्रो सुत्नका लागि यस्तो ठाउँ रहेको छ। ल अब चाहिँ हामी सुत्यौँ यही ठाउँमा भए पनि यस्तै ठाउँमा आज हामी रात कटाउने तयारी गरिकन हामी चाहिँ यो जग्गामा सुतेका छौँ। ओके, आजको लागि गुड नाइट सबैजनालाई। ओके, गुड मर्निङ सबैजनालाई। आज दोस्रो दिन बिहानको 6 बजी भइसकेको छ अनि सूर्योदय हुँदैछ। यो समय हामी हेरिरहेका छौँ अनि यो चाहिँ एकदमै सुन्दर दृश्य रहेको छ। जति हामी आँखाले देख्छौँ त्यति क्यामेरामा कैद गर्न सकिएन, तर यो चाहिँ एकदमै सुन्दर दृश्य। हामी बिहानको चिसो मौसममा सूर्योदय हुँदै गरेको तस्बिर सबैजना खिचिकन यहाँ भिडियो कतिजना बनाउँदै हामी बसिरहेका छौँ। अनि यो चाहिँ शुभ बिहानीमा देखिँदै गरेको छिन्ताबु डाँडादेखि देख्दै गरेको जग्गाहरू यस्तो रहेको छ। बिहानीको झुल्के घाममा लिँदै गरेको तस्बिर अनि भिडियोहरू यस्ता रहेका छन् जो हामी एकदमै मनोरम दृश्यहरू यति बेला अवलोकन गर्न सक्छौँ यो बिहानीमा। बिहानीको समय छिन्ताबु डाँडादेखि देखिँदै गरेको कुम्भकर्ण तथा कञ्चनजङ्घा हिमालको दृश्य यस्तो रहेको छ जसले एकदमै मनमोह बनाइरहेको छ। अब हामी यहाँबाट फर्किने तयारी गर्दैछौँ। हाम्रो अघि राति सुतेको हाम्रो बेडहरू यहाँ हामी हाम्रो सिरकहरू उठाउँदै अब हामी फर्किँदैछौँ अनि घाम उदाइकन यहाँसम्म आइपुगेको छ। अब हामी यहाँदेखि फर्किने तयारी गरिरहेका छौँ र यो बिहानीमा देखिँदै गरेको छिन्ताबु डाँडादेखि देख्दै गरेको यो पहाड अनि हिमालका दृश्यहरूलाई हामी यसरी अवलोकन गर्न सक्छौँ। यो चाहिँ एकदमै मनोरम दृश्यहरू हामी देखिरहेका छौँ। यहाँ विभिन्न हिमालहरू अनि विभिन्न जग्गाका डाँडा पाखाहरू हामी देखिरहेका छौँ। पाँचथर ताप्लेजुङ। अब हामी यहाँदेखि खाजा खाइकन हामी फर्किने तयारी गरिरहेका छौँ। यहाँ हाम्रो खाजा तयार हुँदैछ। हामी खाजा खायोरी अब चाहिँ हामी यहाँदेखि हिँड्नेलाई अन्तिम तयारी हामी गरिरहेका छौँ। यो डाँडादेखि हामी हिँड्नलाई तयार गरिरहेका छौँ। छिन्ताबु डाँडादेखि हामी एक चरण लगाइकन एक फन्को लगाइकन हेर्दै गर्दा विभिन्न ठाउँहरू विभिन्न जग्गाहरू हामी यसरी बिहानको समय देख्न सक्छौँ। र माथिबाट छिन्ताबु डाँडाबाट देखिँदै गरेको पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजार यस्तो देखिँदैछ थोरै गरिकन। र यहाँ चाहिँ पाँचथर र ताप्लेजुङका विभिन्न जग्गाहरू विभिन्न ठाउँहरू डाँडा पाखाहरू हामी देखिन सक्छौँ। ओके, आजको लागि यति भन्दै हामी फेरि पनि अन्य कुनै पनि भिडियोहरूमा यहाँहरूको साथमा जोडिने बाचा गर्दै यहाँसम्म हेरिदिनु भएको निम्ति सबैजनालाई हार्दिक धन्यवाद।